भनेको छैन रे 50,000 दिँदाखेरि म जिम्मेवारी दाइ किन भने मेरो बुढाले भन्दै छ मैले दाइ किन भनेको त हो सुल्तान भनेर भन्दा पैसा लिएर हैन हैन अब अहिले अहिले बाबा दिदीहरुले के भने पनि हुन्छ मैले भने अनि अध्यक्ष चाहिँ फरार भएको कारणले अध्यक्षलाई चाहिँ नि खोजी गर्ने भनेर सबै हामीले चाहिँ निवेदन हालेको थियो हामीले पनि अनि अहिले चाहिँ त्यो अडिटिङ गराएर हिसाब किताब सबै निकालेर अनि त्यो हिसाब किताब चाहिँ अब स्पष्टीकरण माग्नु पर्छ अरे पहिला चाहिँ सिआइबीमा जानु मिल्दैन भन्ने कुरा भएको कारणले त्यही त अब के गर्नुहुन्छ गर्नुभयो नानुहुन्छ दिदी अब के भन्नु मैले म पनि यत्रो त्यो धागेर यत्रो छ महिना एक वर्षसम्म मैले नि गर्दा सुन्दै आएको अब म के भन्नु मैले होइन फोन किन उठाउँदैन हिजोदेखि अहिले पनि उठाउँदैन किन उठाउँदैन उसले उसले उठाउन त उसको गल्ती हो दिदी अब मैले जतिखेर फोन गरेँ त्यतिखेर उठाइरहेको छु तपाईँहरूले के भन्नु मैले त्यस्तो नाम चलेको सहकारीहरू भागिराख्दाखेरि एउटा अलर्ट भएर एउटा जो मान्छेले त्यहाँ बचतकर्ता छ उहाँहरूले चाहिँ होइन मेरो पैसा निकाल्छु भन्दाखेरि तपाईँले रोक्नुपर्ने कारण के हो अनि होइन उहाँहरू केही भयो भने गर्छु भन्नु त्यो त गलत हो नि त तपाईँले त्यसरी जिम्मेवारी कसरी लिनुहुन्छ तपाईँले जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ नेपाल चाइना स्किन केयर आइप्लिक स्मल थर्ड फ्लोर न्यू बानेश्वर काठमाडौँ सहकारीबाट हामी ठक्यौँ भनेर पासबुक लिएर आउनु भएको छ होइन कुन सहकारीमा पैसा कलेक्सन गर्नु भएको थियो नातामा गर्नु भएको थियो कहिलेदेखि राख्नु भएको थियो हाम्रो एक वर्ष भइसक्यो फिक्समा एक वर्ष अब आउने फागुन तिन गते दुई वर्षै हुन्छ दुई वर्ष खोलेको चाहिँ होइन खोलेको दुई वर्ष त म्याक्सिमम मैले त 7 वर्षै भयो मैले खोलेको चाहिँ होइन अहिलेसम्म त्यस्तो चाहिँ कम्प्लेनहरू भएको थिएन अचानक यस्तो कम्प्लेन भयो अचानक फेरि सर पनि हराउनु भएछ अब के कारणले हो एक कारण बुझ्नको लागि चाहिँ त्यहाँ पनि बुझ्यौँ चौकीतिर पनि गयौँ के ऊ भयो होइन त्यही भएर चाहिँ अहिले यहाँ आउनु जस्तो तपाईँले चाहिँ खोलेको कति वर्ष भयो मैले त भयो म्याक्सिमम 7 वर्ष 7 वर्ष भइसक्यो कारोबार पहिलादेखि गरिराख्नु फर्स्ट खुलियादेखि नै मैले कारोबार गरिरहेको थिएँ ओके ओके कहाँदेखि ट्रान्जेक्सन गरिराख्नु भएको थियो तपाईँले मैले यहाँ भीमसिन्थानदेखि भीमसिन्थानदेखि कति पैसा थियो अहिले चाहिँ निकाल्नु पर्ने अहिले चाहिँ कति 97,500 छ अनि अर्को बुक चाहिँ अब लग्या छ त्यो लिन पाएको छ होइन त्यसमा चाहिँ 80,700 छ ए ओके रेगुलर ट्रान्जेक्सन गरिराख्नु भएको यो चाहिँ अब एक वर्षको हुन्छ अनि त्यसपछि एक वर्षमा भन्नाले अहिले 250,000 खोल्यो भने 1,00,000 हुन्छ भन्नुहुन्छ ब्याज सहित गरेर 1,00,000 गर्नुहुन्थ्यो अनि 500,000 खोल्यो भने 2,00,000 त्यस्तै गर्नुहुन्थ्यो अब ब्याज सहित गरेर तिनीहरूले गर्नुहुन्थ्यो होइन धेरै भयो हामी खोलेको चाहिँ तर यस्तो त कहिले भएको थिएन पनि अनि अहिले चाहिँ अचानक यस्तो भएको भएर चाहिँ अब सरहरू पनि हराउनु कहिलेदेखि चाहिँ सरहरू हराउनुमा हामीले के भन्यौँ भने सर तपाईँलाई एक महिनाको टाइम हामीले दिँदैनौँ तपाईँ भाग्नुलाई टाइम खोज्नुहुन्छ भन्दाखेरि म भागेको भए उहिले भाग्थेँ लोन उठाएको छैन मेरो तपाईँहरूको कालीमाटीको लोन दिनुलाई भनेको मेरो यो तलको मासु पसलको लोन मात्रै उठ्यो पनि पुग्छ उहाँले त्यसो भन्नुभयो होइन त्यसपछि हामीले के भन्यौँ भने
हाम्रो 25-26 लाख छ हाम्रो टोटल मान्छेको, हामीलाई एउटा जग्गा देखाइदिनु भन्दा हुन्छ तपाईँलाई शनिबार लगेर देखाउँछु पनि भन्नुभयो। त्यसपछि फेरि फोनै उठाउनु भएन। त्यसपछि हामी गएर 10 गते हामी गयौँ। हामी 10 गते गइसकेपछि के भन्यो भने अब के गर्ने त सर, तपाईँले प्रत्येक मान्छेलाई चाहिँ तपाईँले 10 गते दिने भनेर बोलाउनु भयो। हामी त त्यहाँ सबै पुग्यौँ नि अफिसमा त, बोलाउनु भयो। अब हामीले चाहिँ तपाईँले 1 रुपियाँ पनि दिनु सक्नु भएन, के कारणले बोलाउनु भयो, किन बोलाउनु भयो? तपाईँले दिनु नसकेपछि त 2 दिन अगाडि हामीले दिनु सकेनौँ भने तपाईँले क्षमा माग्नु सक्नुहुन्थ्यो। तपाईँले त्यो पनि गर्नु भएन, प्रत्येक मान्छेलाई बोलाउनु भयो। हाम्रै पनि एउटा आश हुन्छ नि त दिन्छ भन्ने भनेर यसो भनिसकेपछि मैले के गर्नु हजुर, अहिले माफी दिनु मलाई, अब मलाई धेरैको होइन, मलाई 1 महिनाको टाइम दिनुहोस् भन्नुभयो। मैले भने तपाईँलाई 1 महिनाको टाइम दिँदैन, यत्रो चालस दिइहाल्यौँ, अब तपाईँले 10 दिनमा त टाइम दिँदैन, 10 दिनमा म दिनु सक्दिनँ, मलाई 16 गतिको टाइम दिनु भने चाहिँ हामी सबैले हुन्छ भनेर 16 गतिको टाइम दियो। 16 गतिको टाइम दिँदाखेरि के भन्नुभयो कुमार सरले, के भन्नुभयो आउनु भएछ भने कालीमाटीमा, तपाईँलाई चाहिँ 14-16 गति पैसा दिन्छ भने के ग्यारेन्टी हुन्छ? तपाईँलाई पैसा दिन्छु भनेपछि मान्छे भागे के गर्नुहुन्छ? त्यो प्रयोग गर्नुभयो उहाँले, कुमार सर भनेको कुमार खड्काले उहाँ हराएको पनि 2 वर्ष अगाडि निस्केर गएको अरे, अचानक 14 गते कालीमाटीमा आएर त्यसो भन्नुभयो। हेर्नुहोस् अनि त्यसो भनिसकेपछि म त उहाँसँग भेटघाट भएको थिएन कि, 16 गते मात्रै थाहा भएको हामी अफिसमा जाँदा। अनि उहाँले त्यसो भनिसकेपछि तपाईँले भकाएको हो, तपाईँले हामी लान्छ भनेर हामीले अन्नानगर चौकमा लगेर 1 रात राख्यौँ। हामीले राखेपछि हामी डिभिजनमा गयौँ, डिभिजनमा हामीले पासबुकै बोकेर हामी गयौँ। गइसकेपछि कुमार खड्काले के भन्नुभयो भने होइन दिदी, हामीलाई म यो सरकारी म चलाउँछु, त्यसलाई कदमलाई मुद्दा हाल्ने, जग्गा रोक्ने, हामी यसो गर्छौँ उसो गर्छौँ भनेर हामीलाई 5 महिना भयो झुलायो। तर हिजो हाम्रो फोन उठाएन अनि मलाई बाध्यता भयो आउनु पर्यो। कसले चाहिँ नउठाएको? कुमार खड्का, कुमार खड्का सचिव, उहाँले उठाउनु भयो, चलाइरहनु भएको छ। कर्मचारीहरूले लोन उठाएको चाहिँ हामी अफिसको पैसा तिर्नु पर्यो, बत्तीको तिर्नु पर्यो, कर्मचारीलाई दिनु पर्यो भन्दै उठाउनु भयो। अनि उहाँले भन्नुभयो, उहाँले हामीलाई त्यो सवारी साधनमा हामीलाई मिटिङ राख्न सोरै गरे, साधारण सभा पनि राख्नुभयो। मिटिङ राख्दा उहाँले के भन्नुभयो भने तपाईँको प्रत्येक लोन उठाउँदाखेरि तपाईँको मोबाइल ब्याङ्किङमा मोबाइल म्यासेज आउँछ, दिनमा यति उठ्यो भन्छौँ हामीले, यस्तो गर्छु भन्नुभयो। त्यो पनि हामीलाई भएन, उहाँको आशामा उहाँको प्रतिक्रियामा बस्यौँ हामी, होइन, त्यो पनि भएन हामीलाई। अनि त्यसपछि हामीलाई 10 दिनको टाइम दिनु, अब के गर्नु सक्छौ, जहाँ लान्छ लैजाऊ, जे गर्छौ गर, के गर्छौ पैसा नदियो भने यस्तो बोल्ने के अफिसमा आएर नत्र टेन्सन। अनि उहाँले के भन्यो भने अब हाम्रो अफिसमा आएर कर्मचारीलाई टर्चर दियो भने तिमीहरूलाई जेलमा हालिदिने, तिमीहरूलाई चौकीलहरू पोचार दिने, यहाँ तिमीहरूलाई के को हक लाग्छ? उहाँले त्यसो भनेर धम्किदियो नि, हामीलाई धम्काउने। कतिजना चाहिँ ठगिनु भएको छ त्यो सहकारीबाट? बागबजारको त टन्नै होला, हामीलाई थाहा हुँदैन। हाम्रो कालीमाटीको चाहिँ लगभग 26 लाख हो है, टोटल हिसाब गर्दाखेरि उठाउनेले उठाउनु 26 लाख। फर्स्टचोटि राखेको मैले 1 वर्षको फिक्समा दिनमा 300 दल्ले बजट, मैले काहीँ फाइनेन्स गरेको थिएन, तर मेरो यही बच्चा बोल्नु नसक्ने बच्चाहरू छ, जन्म दर्ता पेस गरेर यही बच्चाको के होला कि भनेर मैले राखेको होइन। अनि यही बच्चाले अहिलेसम्म राम्रोसित बोलिएको छैन, हेर्नु 3 वर्ष हुन लागिसक्यो, मलाई यो बच्चाको पैसा त उठाउनु पर्यो। अनि मैले 1,20,000 पैसा लिनुपर्ने, 1,10,000, 1,20,000 गरेर त मैले लिएँ, तर 40,000 बाँकी हो मेरो, होइन, अब जे छ त्यो त बोल्नै पर्यो, होइन। अनि 40,000 बाँकी छ, अब हामीले के गर्ने सर, कसो गर्ने सर भनेर त्यत्रो भन्दा पनि उहाँले 10 दिनको चानस दिनु, 20 दिनको चानस दिनु, 10 दिनमा मैले अमरेलाई अदालतमा खडा गर्छु, तपाईँ भनेको त्यो भागले फोटो चाहिँ कुमार अमर थापा हो, यो सिन्धुलीको, अनि उहाँ चाहिँ भागेको हो, उहाँ भाग्नुको हात चाहिँ कुमार सरकै हात हो मेरो विचारमा। अनि उहाँलाई कन्ट्याक्ट भयो, होइन, हामीसँग फलो गर्दै गर्दै उहाँलाई कन्ट्याक्ट हुँदाखेरि उहाँले के जवाब दिनुभयो अरे, मसँग आउनुभयो भने पीडितहरू सबै मलाई समातिरहेछ, 1 करोड बोकेर आउनु अनि त्यसपछि मात्रै आउनु, नत्र नआउनु। उहाँले जतिखेर पनि त्यही शब्द प्रयोग गर्नु बोकेर आउनु, अनि हामीले चाहिँ किन त्यो शब्द प्रयोग गर्नुभयो सर? उहाँसँग चाहिँ तपाईँको कुरा हुँदैन, हुँदैन स्विच अफ, म पहिले जुन दिन भाग्यो त्यही दिनदेखि स्विच अफ। होटेल पनि बन्द छ, उहाँ भागे छ चाहिँ कति भयो उहाँ? यो 5 महिना जेठ 16 गतेदेखि भाग्यो, जेठ 16 गतेदेखि भागेको। हजुर, त्यो पछाडि चाहिँ अर्को कुमार सर सचिवले चाहिँ चलाइरहेको, अनि उहाँसँगै अरू पनि सिधुलीको सचिव चाहिँ अब हुन्छ नि 1-2 जना टिम भन्ने, उहाँहरूसँगै उनीहरूले तपाईँको चाहिँ कति छ अरे अहिले? मेरो क्यास 40,000 लिनुपर्ने छ, होइन। कति वर्ष भएको थियो कारोबार गरेको? कारोबार त फर्स्टचोटि हो, मैले 1 वर्षको राखेको छु है। हजुरको कति छ लिनुपर्ने? मेरो 70,000 70,000 है। तपाईँले फिक्समै राखेको कि? सबैको फिक्समा, 1 वर्षकै भन्नु, 1 वर्ष पनि अहिले कति गयो?
मेरो फागुन तिन गतेको तपाईँको चाहिँ कति छ पैसा मेरो त एकचोटि फिसमा हालेको 1.5 लाख छ अनि 50,000 अनि तिमीको 200 हालेको छ अस्ति नै फागुनमा आउनु पनि त्यही त दिनमा 200 हालेको चाहिँ कति छ दिनमा फिस हालेको 73,000 छ 73,000 छ ओके 50,000 छुट्टै छ अर्को चाहिँ 1.5 लाख अब दसैँतिर आउँछ यहाँ आउनु टाइम भयो भनेपछि 2 लाख रुपियाँ फिक्समा भयो अनि अरू 50,000 हजुरको चाहिँ कति छ मेरो फिक्समा चाहिँ 60,000 लानु भएको थियो उहाँले चाहिँ मैले नदिनु भन्दा भन्दा तपाईँले 7,000 ब्याज दिन्छ भनेर कसले त्यसो भनेको ती पैसा स्वस्थानी खाने15,000 अरूमा 16,000 गर्दाखेरि सब टोटल गर्दाखेरि 1,16,000 1,16,000 तपाईँको छ तपाईँको कति छ मेरो त मुठाइ लगेको त 1.5 लाख 1 लाख यो देख्नु त क्यामेरामा देखाउनु उहाँलाई चाहिँ उहाँ अब केही जान्दैन एउटा मोबाइल ब्याङ्किङ गर्न सक्दैन मोबाइलमा पैसा हाल्नु जान्दैन होइन सोझो उठाएर उठाएर दिदी म जिम्मेवारी बस्छु म जसरी तिर्छु तपाईँको पैसा भनेर उसले गरिसकेपछि उसलाई कारोबार हुन्छ कि हुँदैन भने एउटा आशा हो हामीलाई पनि होइन किनभने जस्तै अब हजुरलाई स्वस्थ त्यो पैसा यहीँ राख्नु दिदी लिएर मलाई लिएर त्यसमा हालिदिनु तपाईँले ढुक्काउनु 15,000 ब्याज दिन्छु म जिम्मेवारी हुन्छु त्यो 50,000 दिनु नि जेलसम्म म जिम्मेवारी दाइ मेरो बुढा मै लाखको चाहिँ 15,000 दिन्छु भने 1,00,000 त्यसो गरेर बच्चाको पैसा त्यो पनि गाडीको त्यो पनि के भने मलाई पछि नराख्दा चाहिँ बच्चालाई पनि किस्ता महिनै महिना किस्ता ल्याइदिन्छु म बच्चाले हाल्नु दिनु दाइ दिदी हाल्नु दिनु भन्थ्यो तर बच्चाले मानेन मेरो बच्चाले त्यसले त्यसोसम्म गरेछ फेरि हामीले चाहिँ यो फाइनेन्स डुबुनु डुबिसकेको थाहा पाउँदादेखि नै हामीले मैले मोबाइलमा हेरेर सोच्छ नि उसले के बोल्यो भने हामीलाई के बोल्यो भने त्यो जुन मान्छेले उठायो पैसा त्यसले हामीलाई कस्तो प्रयोग गर्यो भने अरू फाइनेन्सले गुखायो भनेर हाम्रो फाइनेन्सले गुखान्छ यस्तो प्रयोग गर्यो उसले त्यो कारणले चाहिँ उसलाई पनि कानुनलाई चाहिँ लाग्दैन उसलाई पनि हामीले राजीनामा दिनु नपाउने गरी ऊ पनि हाम्रै डायरीमा बस्छ हामी जस्तो पीडित ऊ पनि पीडित हो हामीलाई थाहा छैन तर हाम्रो पैसा नपाउँछ ऊ पनि त्यहाँबाट जानु नपाओस् भन्नु पर्ने हाम्रो चाहिँ आशा ओके हजुरको चाहिँ कति छ मेरो 40,000 छ हजुर दैनिक 100 रुपियाँ हालेको 36,000 चाहिँ हिँड्छ मेरो अनि सबै ब्याज स्याज गरेर 40,000 दिन्छु भनेर उसले 50 को दरले भयो म खोल्दैन भनेर बसिरहेको अनि जबरजस्ती गरेर अनि उसले 50 को भयो पनि खोल्नु नमा खोल्नु छोरीले पनि हालिरहेछ बुहारीले पनि हालिरहेछ भन्यो हजुर अनि त्यहाँबाट मैले अब भनौँ न अब 100 को 50 को दरले के हालौँ अब 100 को दरले हालौँ अनि महिनाको वर्षको मुस्टै गरेर हालेको मेरो छोरीको पनि मुस्टै गरेर हालेको दुईजना नातिनी नातिनी दुईजना छ युनिका र युनिसा अनि उनीहरूको 2 लाख रुपियाँ दुईजनाको 1,01,000 पुग्यो उनीहरूको अनि यहाँ यो एउटा पासबुकमा 200 को दिनको 200 को दरले छोरीले दैनिक आमा चाहिँको मेरो नामबाट आमा चाहिँले हाल्यो है जति छ छोरीको चाहिँ अहिले ऊ आएको छैन छोरी आएको छैन अनि मेरो चाहिँ मेरो मात्रै चाहिँ 40,000 मात्रै छ अनि यो बुहारीको चाहिँ 70 हजुरको चाहिँ कति छ मेरो चाहिँ पहिला कति भने एकचोटि नै खोलेर राखेको हो खोलेर मुस्टै राखेको मलाई पनि के अरे ब्याज आउँछ दिदी भनेर उसले नै खोल्न लगाउनु भयो होइन
अनि आखिरीमा मैले त भनिरहेको छु यसरी फाइनेन्सहरू डुबिरहेछ, तपाईँले यसरी पैसा पनि नराख्नु भन्नुभएको छैन, नराख्नुहोस् यस्तो भन्नुभएको छैन, यसरी पैसा डुबेको छ तपाईँले यसरी लानुभयो के गर्नु भन्दाखेरि त कि त्यस्तो हुँदैन दिदी भनेर पनि एक दिन हामीले पैसा नपठाउँदाखेरि फोन गरी गरी लग्यो। अहिले हाम्रो जुन टाइम पुगेर निस्किने बेलामा चाहिँ यस्तो भयो कि कति छ अरे तपाईँको? मेरो चाहिँ 60,000 छ। 60,000 छ, ओके। हजुरको? मेरो 50,000 नै। 50,000? हजुर, मेरो त मुस्टै आयो 50,000। ए, टाइम पुगिसकेको थियो तपाईँको? सबैको पुग्यो। हजुरको? मेरो चाहिँ मैले चाहिँ कारोबार गरेको धेरै वर्ष भएको थियो, 7 वर्ष जति, अनि धेरै नै पैसा जम्मा राखेको चाहिँ 411,396 राखेको थियो मुठमा, साउ मात्रै, ब्याज त जोडेकै छैन मैले त। अनि 2 लाख चाहिँ लियो, अनि 1,22,500 चाहिँ यहीँ छ, यो पासबुकमै छ। 35,000 खाली चेक दिएको छ, खाली चेक दिनुभएको छ मलाई भाग्नुभन्दा अगाडि। त्यही अझ छ नि, खाली चेक पनि हुन्छ त? खाली चेक दिएको कति भएको त्यसमा? यहाँ 1,22,500 यहाँ पासबुकमै छ, अनि यहाँ फेरि छोरीको टिका लगाएको पैसा यताउता गरेको, भोलि पर्सि कलेज पढ्दा गाह्रो होला भनेर जम्मा गरेर मुठमै राखिदिएको फिक्समा, यो 11,396 रुपियाँ छ, यो साउ मात्रै ब्याज जोडेको छ। ओके, हजुरको चाहिँ? मेरो 1 वर्ष भयो, म फर्स्ट टाइम राखेँ हो, मेरो 2,23,20,000 थियो म्याम, अनि 50,000 चाहिँ दियो मलाई, कहाँ कहाँ बोलायो मैले भने मेरो यस्तो पैसा ल्याऊ मलाई भन्दा कहाँ 41,40,000 अनि त्यो त्यतातिर यो हर्नु सुन्दा भाइ 10,000 दिन आएको म्याम, अनि अफिसमा चाहिँ नआऊ तिमीहरू भने त मलाई आधी बाटोमै दिन आयो त्यो स्वस्थानीले मलाई 40,000, अनि त्यो त्यहाँ चाहिँ त्यहाँ 10,000 दिन आयो मलाई, 50,000 मेरो 2,70,000 छ पैसा मेरो बाँकी दिनलाई। ओके, हजुरको चाहिँ? मेरो 52,000 छ है बाँकी। ओके, जस्तो अहिले चाहिँ जस्तो त्यो जो त्यहाँको सचिव भन्नुभयो होइन, सचिवले म तिर्छु भनेर भन्नुभएको थियो, तपाईँले गएर कुरा गर्दाखेरि के भन्नुभएको दिनु हामीलाई अलिअलि दिँदै गर्नु, म सहकारी चलाउँछु, नयाँ खाता खोलाउँछु, हामीलाई 100 राखेकोमा 50 राखिदिनु त्यो चाहिँ भनेको हो। त्यसो भन्दाखेरि चाहिँ अहिले चाहिँ उहाँ सम्पर्क बिन हुनुहुन्छ कि फोन गर्नुहुन्छ के लाग्छ तर उठाउनु अनि त्यो जुन कलेक्सन गर्ने बहिनीले चाहिँ के भन्छ त उसले चाहिँ? उसले त अब उसले त हिजो पनि फोन गरेको थियो 20 गतेसम्म बस्नु न, 20 गतेसम्म त्यसले पनि 20 गतेसम्मै बस्नु भनेको छ सचिवले पनि 20 गते के छ त्यो अम्बर थापालाई चाहिँ निकाल्ने भनेर चाहिँ हामीलाई चाहिँ त्यो भनेको यस्तो निकाल्ने अडियोबाट जति अफिसमा हिनामिना भएको रकमको कागज अडिटर आएर हिसाब निकालिदिनु भएको छ, जम्मा टोटल 500 कतिजना मान्छेको चाहिँ निकालेको रे हिसाब होइन। अब हामीसँग त पासबुक छ, अब त्यहाँ जति हिनामिना गरेर उसले कति बोकेर गयो, कता लगानी गर्यो भन्ने हिसाब निकालेको, अनि त्यो चाहिँ अम्बरेलाई समात्ने भनेर ओकिलले त्यो कागजहरू दर्ता गरेको चाहिँ उसको 15 गतेको म्याद थियो, अनि 15 गतेबाट कानुनी हिसाबमा जानुलाई चाहिँ 20 गतेसम्मको समय भन्नुभयो उहाँले होइन। 20 गतेसम्म चाहिँ ऊ आफै आएर म दिन्छु भनेर नभनुन्जाल चाहिँ हामीले कानुनी रूपमा जानु मिल्दैन भन्ने चाहिँ उहाँको कुरा। पहिला चाहिँ उहाँले सबै रोका गर्ने, सबै डोका गर्ने, उहाँको जग्गा जमिन सबै रोका गर्ने, मैले सबै तयारी गरिसकेँ लिस्ट भन्दै हामीलाई 10 दिनको टाइम 15 दिनको टाइम गरियो, त्यहाँबाट हरियोको रेकर्ड खोज्यो डिभिजनले भन्नुभयो, त्यो पनि हामीले गर्नुलाई थियो, अनि त्यहाँबाट 15 दिनसम्म त 15 गते त ऊ जसरी नै आउँछु भनेको छ, अब यहाँ आउन्जेल त हामीले उसलाई मुद्दा लाउने कुरा भएन भन्नुभयो, फेरि 15 गते हामीले फोन गरेपछि अब यत्रो महिना त कुर्नु भयो, अब 20 गतेसम्म कुर्नु उहाँको चाहिँ त्यो भयो, अनि 20 गते डेट सार्दै भन्नुभएको छ, अनि 20 गते पनि ऊ आएन भने त 20 गते पनि आएन भने हाम्रो यहाँको जुन हिसाब भएको कागजहरू तपाईँलाई दिन्छौँ जे गर्नुपर्छ तपाईँ गर्नु त्यो आयो लास्टमा, त्यो भएपछि चाहिँ हामीले चाहिँ हजुरको अब न्युजहरू हेरिसकेपछि हामीलाई केही सहयोग पाउँछ कि हामी पीडित मान्छेले न्याय पाउँछौँ कि
यस्तो ठाउँमा गयो भने यस्तो हुन्छ कि भन्ने एउटा आशा बोकेर आएको ओके जस्तो डिभिजन कार्यालयमा पनि जानुभयो तपाईँहरू सहकारी डिभिजन कार्यालयमा के भन्यो त्यहाँबाट उहाँले के भन्नुभयो भने डिभिजनमा हामी गयौँ 16 गते नै हामी गयौँ निवेदन पेस गर्नु 16 गते गएपछि उहाँहरू यहाँ बगरमलबाट उता सर्नुभयो होइन उता सरेपछि हामी सोमबार मात्रै तपाईँको पत्र टेकु जान्छ भन्नुभयो टेकु पत्र गइसकेको रहेछ फेरि त्यही अफिसमा बसेर छोड्ने कृष्ण गुरुङले चाहिँ हाम्रो हामीले पेस गरेको डिभिजनमा त्यो पेस गरेको निवेदन बोकेर ऊ अन्नानगर चौकी बोकेर गयो उसले अगाडि दर्ता गर्यो उहाँ चाहिँ पहिलाको मेम्बर हुनुहुँदो रहेछ क्या उहाँको पनि कति त्यो पेपरलाई रोक गर्नु भएर अनि पछि हाम्रो मेम्बरहरू हाम्रो आफ्नै पीडित पीडितहरू सबैजना जानु भएर अनि त्यो पेपरलाई फेरि उता पठाउनु भयो त्यो पहिलाको मेम्बर होइन नि त्यो उनलाई फोन लगाउँ त त्यो सचिव अहिले हुनुहुन्छ बच्चा चारजनाकै फोन दिएको हामी परिवारको चारजनाकै फोनको माफ गर्नुहोला तपाईँले दर्शक पनि हामीले नाता बचत सँग रिलेटेड कुमार खड्का सर र त्यस्तै गरेर अफिसको नम्बर भनेर दिनुभएको छ उहाँहरूले उहाँहरूलाई कन्ट्याक्ट गर्ने कोसिस गरिरहेछौँ तर उहाँहरूले फोन रिसिभ गरिराख्नु भएको छैन हेलो हजुर हजुर सर नमस्कार नमस्कार म गुटिभीबाट गङ्गा लामा बोल्दैछु बुझेँ ए हो सुन्नु न मैले यो के भन्छ उहाँहरूको इस्यु आइसकिसकेपछि उहाँ सचिवलाई कल गरेँ अध्यक्षलाई कल गरेँ अध्यक्षको अफ छ सचिवलाई कल गरेँ उहाँले रिसिभ गर्नु भएन अनि तपाईँ पनि यो संस्थामा हुनुहुन्छ भन्ने खालको कुरा गर्नुभयो हो हजुर पनि त्यहाँ एक्टिभ मेम्बरमा हुनुहुन्छ ए ओके अनि के हो सर यो पीडितहरू त यहाँनिर आइपुगेछन् कालीमाटीको मात्रै धेरै नै ठगेको छ भन्ने खालको हामी फसेको छौँ भन्ने कुरा गर्नुभयो उहाँले होइन के हो खास यो के भइरहेको हाम्रो अध्यक्ष फरार भए हजुर हजुर अनि त्यो कारणले अस्ति उहाँहरूले अनि हामी जो बाँकी यहाँ थियौँ नि सबैले त्यो हामीले टेकुमा नि निवेदन हालेको थियौँ हजुर हजुर वडामा हजुर हजुर अनि त्यसपछि यो हालेको चाहिँ झन्डै 3-4 महिना चाहिँ भयो होला हजुर हजुर अनि त्यसपछि के छ भने अहिले चाहिँ हामीले त्यो के अरे सबै अतिथि सबै उहाँहरूसँगै मेम्बरहरूसँगै चाहिँ उ गरेर अनि विशेष सजेसन विशेष सामसभा गऱ्यौँ अनि त्यसमा चाहिँ नि अनि त्यो पुरानो हामी 4 लगायत अरू 2 थपेर चाहिँ नि यो व्यवस्थापन समिति बनाएर अनि अध्यक्ष चाहिँ फरार भएको कारणले अध्यक्षलाई चाहिँ नि खोजी गर्ने भनेर सबै हामीले चाहिँ निवेदन हालेको थियौँ हामीले पनि अनि अहिले चाहिँ त्यो अडिटिङ गराएर हिसाब किताब सबै निकालेर अनि त्यो हिसाब किताब चाहिँ अब स्पष्टीकरण माग्नुपर्छ अरे पहिला चाहिँ सिआइबीमा जानु मिल्दैन भन्ने कुरा भएको कारणले अब स्पष्टीकरण दिन आउँदैछन् अरे कहिले एक हप्ताको टाइम दिएको थियौँ अब सचिवले कहिले भने मैले बिर्सेँ त्यो भएको थियो कुरो त्यो स्पष्टीकरण भएपछि अनि आउँछ नि त स्पष्टीकरणतिर अनि खबर आएको छ अब त्यही अनुसार चाहिँ अब पर्सेन्ट जाने भन्ने हो क्या सबैलाई चाहिँ नि स्पष्टीकरण त भनेपछि पैसा जति चाहिँ के अध्यक्षले नै सबै हिँडामिना गरेको कि कस्तो सबै अध्यक्षले कति जति चाहिँ हिँडामिना गरेको छ तपाईँहरूको त अडिटरहरू राख्नुभयो होला सबै हिसाब किताब निकाल्नु होला कति भने कति चाहिँ मैले नि बिर्सेँ एकछिन भएन होइन सबै तयारी छ अडिटिङमा सबै त खुला छ हजुर त्यो अनुसारले चाहिँ अब त्यहाँ स्पष्टीकरण दिन आउनु भन्यो भने चाहिँ सिआइबीमा जाने भन्ने थियो हाम्रो होइन अनि त्यो भएको कारणले अब त्यो प्रोसेसमा छ भोलि कहिले स्पष्टीकरण दिन आउनुहुन्छ अध्यक्षज्यू चाहिँ कहाँ हुनुहुन्छ त अहिले त्यही फरार त भइहाल्छ त्यही फरार भएर भेटघाट नभएर त अनि कसरी कसरी स्पष्टीकरण दिन चाहिँ कसरी आउनुहुन्छ त फरार भएर तपाईँको त्यहाँ सल्लाहकार एकजना हुनुहुन्छ हजुर हाम्रै सहकारीको सल्लाहकार अनि उहाँसँग उहाँ मार्फत चाहिँ हामीले पठाएको छौँ अनि त्यहाँ खबर आएको छ अरे भन्ने कुरा आएको छ त्यहाँ हाम्रो सचिवजीलाई फोन गर्ने चाहिँ थाहा पाउनुहुन्छ सचिवज्यूले फोनै रिसिभ गर्नु भएन क्या त्यही भएर ए म अहिले एकपल्ट फोन गरेँ होइन सचिवलाई उठाउनु भयो भने त्यहाँ फोन उठाउँदै भनिदियो है त ए हुन्छ हुन्छ सर त्यसो भए के यो अब उहाँ भोलि आएपछि चाहिँ यो लगभग कुरा मिल्छ कि कस्तो अब त्यही उहाँ आएपछि अब उहाँले नै गरेको हो होइन के गर्नुहुन्छ उहाँले दिनु होला नि त्यसपछि होइन उहाँले दिनु होला अनि तपाईँहरू पनि अब एक्टिभ मेम्बर भइसकिसकेपछि तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी रहन्छ होइन कसरी हुन्छ विचार जिम्मेवारी ठाउँमा छ होइन
ल हुन्छ हुन्छ सर ल हुन्छ हुन्छ सर म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु गुड टिभीबाट मिडियाबाट हो ओके के छ अब पीडितहरू यहाँ आइपुगेको छन् तपाईँले त म ग्यारेन्टी हुन्छु यो पैसा डुब्दैन ढुक्क भएर राख्नुहोस् उनीहरूले तिरेनन् भने म तिर्छु भनेर पैसा उठाउनु भयो अरे भन्दै भन्नु भएको छ यहाँनिर के हो ल म कल गर्छु हजुर ल भन्नु त ए यस्तो कस्तो भने मैले काम गरेको चाहिँ छ सात वर्षै भयो अनि म त्यति अस्पोर पोहोरसम्म अस्तिसम्म दसैँ माघसम्म राम्रो थियो क्या अफिस अनि अब भित्रभित्र त्यस्तो भएर त अब हामी त थाहा थिएन अब हामी म त मार्केटिङ हो अनि थाहा थिएन भनेदेखि तपाईँले त्यसरी ग्यारेन्टी दिन मिल्छ त भित्रको सहकारीहरू भागिराखेको छ भाग्दा भाग्दै सुन्नु न अनि अब जुन उहाँहरूले खाता खोल्नुभयो नि अनि पहिला पहिला अब मैले राम्रैसँग पैसा लगिदिन्थे टाइम मेटरहरूले बित्तिकै पैसा लगिदिन्थेँ अनि उहाँहरूले अब अहिले चाहिँ अब पछि चाहिँ अब त्यस्तो भएर अब म ग्यारेन्टी बस्छु मैले ल्याइदिन्छु भनेर तैँले यस्तो गरेर पैसा लगिन्छु भनेर भन्नुभएको हो तर उहाँहरूले पहिला के अरे खाउ गर्दा चाहिँ आफै ल यस्तो विश्वासमा ऊ के अरे उगारेको छ काम गर्थ्यो यस्तो ऊ गर्थ्यो भनेर उहाँहरूले आफै पहिला गोर्ती भत्ताबाट उहाँहरूले आफै खाता खोल्नुभयो मैले मेरो विश्वास लागेर अनि अब यस्तो हो कि अब यहाँ अफिसमा सरले भन्नुहुन्थ्यो अब केही हुँदैन म छु मेरो विश्वास गर केही हुँदैन अफिसमा केही हुँदैन त तिमीहरूलाई केही हुन दिन्न यस्तो भएन यो मन्दिरले यस्तो भएको हो यो लोन नउठेर यस्तो भएको केही हुँदैन भनेर पछि पछिसम्म भन्नुहुन्थ्यो अनि अब हामी पनि अब यता सरको विश्वास गरेर अब म छु यस्तो त्यस्तो भनेर चुगाएन म काम चाहिँ छोड्दिनँ केही हुँदैन भनेर चाहिँ अब त्यसरी चाहिँ गरे हो अब लास्टमा सरले नि यता यस्तो गर्नुहुन्छ भने अब के थाहा छ जस्तै सोचेर भन्यो अब यहाँ सरले पनि म छु अब आफ्नो आमा बाबुलाई भन्दा बढी विश्वास गरेर अब हामीले पनि त्यही कुरा भनेकोमा अब त्यस्तो म छु यताउता भनेर अब म काम छोड्दिनँ यताउता गरेर भने अब त्यस्तो छ अरे भएको अनि मैले पैसा ल्याइदिन्छु म यो गर्छु भनेर त भनेको छैन अरे त तपाईँहरूलाई सरकार भाग्यो भनेदेखि म पैसा लिँदै म जिम्मेवार छैन भन्छु भनेको छैन पचास हजार दिँदाखेरि म जिम्मेवारी दाई किन भने मेरो बुढालाई भन्दैछु मैले चाहिँ अब के थाहा म जस्तै सर छ भनेर मैले भनेको नि अब म त्यस्तो थिइनँ अब सरलाई पनि त्यस्तो विश्वास गरेको नि अब यसरी विश्वासघात गरेर हेर्छ भन्ने के थाहा दिदी अब म चाहिँ अफिस छोड्दिनँ ऊ गर्दिनँ कि भनेर भनेको हो मैले अब त्यसरी सर भएको अब सरले यता हामीले त्यस्तो विश्वास दिलाउनु हुन्थ्यो अब हाम्रो पनि त्यस्तै गरेर गरेको नि उसलाई मैले त्यो गौतम फाइनेन्स मैले त सुनेर गौतम फाइनेन्स त यसरी डुबेछ मेरो 2 लाख रुपियाँ पैसा अहिले म महिना पुग्न लाग्यो होइन नि यसरी मैले दिन्छु त्यो भाग मैले दिन्छु भने होइन मैले हाम्रो अफिसले पनि बुकान्छ भनेर तिमीले भनेको होइन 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 यस्तो होस् अब हुँदैन अब मैले पनि त्यही सर भाग्दैन अब हाम्रो भाग्दैन भनेर भन्छ भने मलाई पनि थाहा भएन नि होइन डेकर ल्याउनु पर्छ तिमीले त्यस्तो भनेको गर्नु अब पहिला पहिला यत्रो तापट वर्षसम्म काम गर्दाखेरि मैले राम्रोसँग पैसा लगिदिएँ तिमीले त्यो 2 लाख रुपियाँ ल्याऊ भनेको बेलामा ल्याइदिएको भए त्यस्तो हुन्थ्यो होइन अब त्यतिखेर म भाग्दिनँ म यस्तो गर्दिनँ त्यस्तो हुँदैन त्यस्तो नगर भनेर हामीलाई पनि यहाँबाट विश्वास दिलाएको दिलाइ गर्थ्यो अब हामीले केही कुरा त्यही तपाईँहरूलाई गरेर भन्यो अब के गर्नु त त्यस्तो गर्छ भन्नुको कुरा हो कि दिदी दिदी त्यो उसको कुरा हो त्यो उसलाई भन्नु उसको कुरा हो अब मेरो कुरा चाहिँ त्यही हो कि दिदी अब तपाईँहरूले के हाम्रो पैसाको लागि हामी हाम फाल्न जाने कि झुन्डेर मर्ने कि हाम्रो कुरा अहिले निकालेर पठाउँछ तेरो कुरा सघाउने के गर्ने त्यही त अब के गर्नुहुन्छ गर्नु मलाई मार्नुहुन्छ दिदी अब के भन्नु मैले म पनि यत्रो त्यो धागेर यत्रो 6 महिना नातिनी 2 भर्ना गर्नुपर्छ बोरिङमा परिरहेछ भन्दाखेरि पैसा
अगाडि नै निकालेर देऊ भन्दाखेरि हुँदैन हुँदैन अब हुँदैन अब काटेर पैसा काट्छ नि होइन त्यो म्यामलाई मैले त्यो 5 वर्षसम्म काम गरेको मान्छे म त्यतिकै फसाउन मलाई पनि उठ्यो होला त म्याम ल सुन्नु न सुन्नु एउटा कुरा चाहिँ के चाहिँ हो भनेदेखि तपाईँ सहकारीको एउटा स्टाफ हो एट द सेम टाइम तपाईँ एज अ ह्युमन बिइङ पनि हो क्या उहाँहरू जस्तै एउटा महिला पनि हो क्या तपाईँ होइन तपाईँ यता सुन्नु एउटा कुरा एकैछिन लेट मी क्लियर है तपाईँले एउटा सहकारीमा काम गरिसकेपछि एउटा जागिरको लागि तपाईँले आफ्नो लाइक हुन्छ नि दायित्व निभाउनु भयो त्यो आफ्नो ठाउँमा छ तर पछिल्लो समय यति लामो समयदेखि सहकारीहरू यस्तो खडेरी लागिरहेको छ यति धेरै सहकारीहरू यस्तो नाम चलेको सहकारीहरू भागिराख्दाखेरि एउटा अलर्ट भएर एउटा जो मान्छेले त्यहाँ बचतकर्ता छ उहाँहरूले चाहिँ होइन मेरो पैसा निकाल्छु भन्दाखेरि तपाईँले रोक्नुपर्ने कारण के हो अनि होइन उहाँहरू केही भयो भने गर्छु भन्नु त्यो त गलत हो नि त तपाईँले त्यसरी भन्न मिल्छ भनेको जिम्मेवारी कसरी लिनुहुन्छ तपाईँले म्याम यता सुन न उहाँहरूको चाहिँ सबैको एक वर्ष खाता हो बिचमा निकाल्न मिल्ने खाता होइन होइन निकाल्दाखेरि 10% अमाउन्ट कटाएर निकाल्थ्यो त उहाँहरू स्वीकार्नु भएको थियो त त्यसलाई निकाल्दै नमिल्ने भन्ने त होइन मेरो पैसा पनि होइन त्यो पैसा राखेर मलाई स्यालेरी बढ्ने होइन भने उहाँहरूले जस्तो ल कटाएर भए पनि निकाल्छु भन्दाखेरि चाहिँ तपाईँले रोक्नुको कारण चाहिँ के त मेरो छोरीले पैसा काट्छ भन्दा यो टेकु चोकमा पुग्दाखेरि उसले पैसा उठाएर आइरहेको थियो सुन्नु तपाईँले रोकेको हो कि होइन भन्ने कुरा उहाँले भन्दै हुनुहुन्छ एकछिन सुन्नु न उहाँले बोले इन्कार गर्नुभयो एउटा सहकारीको हुन्छ नि त्यो अब जागिरको लागि तपाईँले इन्कार गर्नुभयो तपाईँको एउटा जागिरले गर्दाखेरि आज यति धेरै दिदी बहिनीहरू यहाँनिर फस्नु भएको छ अब के गर्नुहुन्छ तपाईँले जागिर खानुभयो तपाईँले आफ्नो दायित्व पुरा गर्नुभयो यसमा मलाई कुनै पनि प्रब्लम छैन मलाई चित्त पनि दुखेको छैन तर तपाईँको एउटा शब्द चाहिँ त्यो चाहिँ मलाई चित्त बुझेन के सहकारीहरू यति धेरै फसिरहेको छ तपाईँले चाहिँ केही हुँदैन ढुक्क हुनुहोस् म छु ग्यारेन्टी भन्ने चाहिँ कसरी भयो सुन्नु न केही हुँदैन ढुक्क आउनुहोस् भन्दा पनि हाम्रो यहाँ सरले चाहिँ मैले त्यस्तो त भनेको होइन मैले म काम छोडेर जान्न म उगाल्दिन सरले भनेको होइन अरे त म त्यस्तो ढुक्क हुनुहोस् मैले म जिम्मेवार भनेर भनेको होइन अरे त होइन सुन्नु न म्याम पहिला मेरो कुरा सुन्नु सुनेर बस त तिमी सुनेर बस है तिमी सुनेर बस मलाई मेरो छोरीको त्यत्रो पैसा नि तिमी मात्रै नजित्नु नखोज है फेरि अफिसमा कुटेको मेरो छोरीको त्यत्रो पैसा अब के गर्छ तपाईँको छोरीको मुसै गरेर म वर्ष दिन खाएको बित्तिकै ल्याइदिन्छु घरमै पुऱ्याइदिन्छु भनेर त्यत्रो पैसा बच्चाहरूलाई भर्ना गर्नु कति गाह्रो भयो आजभोलि उसलाई कति गाह्रो भइरहेछ बच्चाहरूको त्यो जाँच यहाँ सुन्नु सोस्ता नि तिमीलाई मैले अगाडि सरसँग मिटिङ राख्नु यसरी देऊ भनेर सूचना दिने को होइन मैले तिमीलाई सूचना दिएको अनुसारले तिमी जाँदै गयौ हो कि होइन भन एउटा कुराले मैले एनआइसी ब्याङ्कबाट तिमीलाई क्याट हजारको नोट गरेर निकालेर महिनाको 9000 रुपियाँ खटाएर निकालेर अनि के भयो भने
हामीले दुई महिनाको नराख्यो भने 18,000 हाम्रो बस्थ्यो हो कि होइन भन्न 18,000 बस्ने बेलामा के भयो भने तिमीले होइन दिदी सरले त पुरै नियम पुरा गर्नुपर्छ रे कानुनी रूपमा त्यो रोक्नु मिल्दैन पुरै गर्नु भनेर मैले तिमीलाई पुराको पुरा दिएको छ कि छैन पैसा दिएको छ हो दिएको छ भनेपछि तिमीले पनि त दिदीको पैसा एकमुष्ट गरेर लाँदाखेरि दिदी त भिनाजु तपाईँको पैसा कहीँ जाँदैन एकमुष्ट गरेर आउँछ भन्यो अनि पछि त्यो चेक लगेर जाँदाखेरि नभयो भने स्वस्ता नि यो कागज लगेर आधी पैसा कटाएर ल्याइदेऊ न भन्दाखेरि सरले काट्नु मिल्दैन रे त्यसको म्याद पुग्नुपर्छ भनेको हो कि होइन गर्नुपर्छ भने तिमीले सरले जस्तो भन्यो त्यस्तै हामीले बोलेको हो कि होइन अनि मेरो 14 गते मार्च 14 गते 4 लाख रुपियाँ पैसाको डेट पुग्यो अनि तिमी 11 गते किन माइत गइस त्यो पैसा ल्याएर दिनु पर्दैन दिदी मैले त्यतिखेर काम थियो त्यही भएर म भागेको होइन म भागेको भए जहिले म यस्तै गरेँ अध्यक्ष जस्तै गरेँ म भागिहाल्छु मलाई पनि धेरै दबाब छ साइन मात्र लिएर सबैमा साइन लियो मैले त पैसा दिन्छ होला भनेर ढुक्क भएर बसेको त जित्त हात फर्काएर पठाए स्वस्तानीले दिन्छ स्वस्तानीको जिम्मामा छ तपाईँहरूको पैसा भनेर पठाए त्यो यसो गर्नु न त्यो अब अफिसभित्र गर भन्नु अब मसँग पनि भन्नु म जे जे थाहा छ कुरा म त्यही भन्छु मैले पनि अब म पनि तपाईँहरू जस्तै हो मैले काम गरेर खाँदै मैले त्यसरी पैसा खसाउनु मेरो ऊ पनि होइन छोरीलाई त झन् फोन गरेर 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 अनि अन्तबाट पनि अन्तबाट फाइनेन्सबाट पनि निकालेर 500 पैसाले गर्दा मैले तपाईँहरूको पैसा यसरी ओके अब यसो गरौँ अब यो हुनु त तपाईँ त्यहाँको स्टाफ हो तर स्टाफ हुँदा हुँदै पनि मैले अघि पनि भने होइन तपाईँ पनि मान्छे हो एउटा मान्छे भएकोले पनि एकैछिन त्यही त नभन्नु न मेरो कुरा पनि सुन्नु यति धेरै सहकारीहरू डुबिराख्दाखेरि चाहिँ तपाईँले पनि अलर्ट गराउनु पर्ने हो त्यो लाइक सहकारी कसरी चलिरहेछ के भइरहेको छ भन्ने कुरा त्यति धेरै तपाईँले जनतालाई अथवा यो बचतकर्तालाई विश्वास दिलाइसकिसकेपछि तपाईँ अपडेट पनि हुनुपर्ने हो सहकारीभित्र के भइरहेको छ भोलि गएर मलाई यिनीहरूले गाह्रो अवस्थामा पार्छन् कि भन्ने कुरा पनि त तपाईँ अपडेट हुनुपर्ने तपाईँ यति इजिली चाहिँ ल मलाई त केही पनि थाहा भएन भनेर त्यति सजिलै उम्किन चाहिँ मिल्दैन होइन तर कस्तो चाहिँ हो भनेदेखि अब तपाईँले जुन किसिमले बोल्नुभयो त्यो एकदमै गलत हो तपाईँले आफ्नो अब पेसा गर्नु अथवा आफ्नो जागिरको लागि तपाईँले आफ्नो कर्तव्य पुरा गर्नु त्यो डिफ्रेन्ट पार्ट भयो तर एट द सेम टाइम त्यसरी ए केही हुँदैन अरू भएको भनेर हामी भाग्दैनौँ अरूले समथिङ के खायो भनेर हामी खाँदैनौँ भन्ने टाइपले त्यति धेरै कन्फिडेन्ट भएर बोलिसकेपछि कि तपाईँले त्यहाँभित्रको अपडेटहरू लिन सक्नु पर्थ्यो होइन लिएर त्यही अनुसारले तपाईँले अलर्ट गराउन सक्नु पर्थ्यो अर्को कुरो भनेको यति धेरै भागिसकिसकेपछि उहाँहरूले बिचमा ल कटारे भए पनि मेरो पैसा दिए नि त भन्दा तपाईँले लिएर दिनु पर्थ्यो आखिरी ल लग्नुहोस् है तपाईँहरूको पैसा भनेर किनभने त्यहाँ राखेर पनि तपाईँलाई त केही हुने होइन होइन नगराउनु तपाईँको गलत छ अब कसरी हुन्छ उहाँहरूलाई न्याय दिलाउन तपाईँले पनि लागेर पर्नुहोस् त्यहाँनिर तपाईँ पन्चेर चाहिँ हिँड्न पाउनुहुन्छ म्याम म त सर भागेदेखि मैले लागिरहेको छु म्याम म त बोरे एक रुपियाँ स्यालेरी नखाइकन उहाँ दिदीहरूलाई पनि सोध्नु म सर भागेदेखि म अफिसमा पनि गइरहेको छु म लागिरहेको छु अब यहाँ अहिले सचिव सर हुनुहुन्छ उहाँलाई मैले बारम्बार फोन गरिराख्ने भेटिराख्ने मैले त्यस्तो गरिराखेको छु म्याम मैले त्यस्तो वास्ता मैले गर्न छोडेको छैन म्याम ल हुन्छ हुन्छ अरू केही भन्नु छ उहाँलाई उसले पनि खाएको होइन हामीले पनि पाएको होइन अब हामी सबैजना कसरी हुन्छ त्यसरी चाहिँ अमर सरलाई चाहिँ निकाल्नु पर्यो अब सबैजना मिलेर हुन्छ अब उहाँले साथ दिन्छु भनेर भन्नुभएको छ अब तपाईँले कसरी हुन्छ कोअर्डिनेट गरेर उहाँहरूलाई न्याय दिलाउन चाहिँ लागि पर्नुहोस् है त म्याम मैले लागि पनि परिराखेको छु मैले त्यस्तो नभए उहाँहरूलाई नै सोध्नु भयो हुन्छ हजुर हस् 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 हामीले हाम्रो पैसा जम्मा गरेको मात्र पैसा दिनु जति काटेर पनि दिए पनि दिनु हाम्रो पैसा दिनु भन्दाखेरि
फेरि के भन्ने पुरै गर्नु पर्छ भन्ने म्याम हामीलाई पुरै गर्नु पर्छ एक दिन पनि रोकेको छैन छोरीकामा नभए पनि आफूकामा भई नभई वर्ष पुर्याउनु पर्छ भनेर भई नभइहाल्थ्यो म त झन् उसलाई आँखा चिम्लेर विश्वास गर्दाखेरि पासबुक खोल्दादेखि प्रत्येक महिनामा ब्याङ्कको पैसा निकालेर उसलाई त्यो अम्बर सरलाई भेटाउनै पर्छ एउटा आशा बोकेर आएको छ निराशा लगेर दिनुहोस् किनभने बच्चाले पनि अहिले दुध सिध्यो दुध पनि खानु पाएको छैन मेरो त दुध खाँदैन सानो बच्चा छ बाहिर अब म पनि अहिलेसम्म त चियाको भरमा आइरहेको छ खाना हामी कामबाट आउँछौँ एउटा जब महिनाको 4-5 हजार रुपियाँमा अर्का घरमा जुठो भाडा माझेर खाने हो हामी पढाइ सराई केही पनि छैन एउटा मेहनत गरेर एक एक रुपियाँ गरेर जमा गर्ने 4-4 वटा बालबच्चा छ कसरी पढाउँ के गर्नु भन्ने स्थिति हिँडेको हो हामी होइन अब हामीलाई यसरी नै एक रुपियाँ गरेर जम्मा गऱ्यो भने यस्तो हुन्छ कि भनेर हिँड्दा हाम्रै पैसा हामीले यसरी दुःख ल हुन्छ हस् अब हामी पनि यही चाहन्छौँ होइन जतिसक्दो चाँडो चाहिँ तपाईँहरूको यो प्रब्लम सल्भ होस् है हुन्छ अब हामीले सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्ने कोसिस गऱ्यौँ र एकजनासँग कुरा पनि गरेको छौँ अब उहाँहरूले लगभग यो भोलि पर्सिसम्ममा अब गर्छु भनेर भन्नुभएको छ मिलाउँछु भनेर भन्नुभएको छ तपाईँहरूले लाइक अब जतिसक्दो चाँडो तपाईँहरूको सल्भ होस् भनेर हामी पनि सम्बन्धित निकायलाई रिक्वेस्ट गर्न चाहन्छौँ है त हस् थ्याङ्क यू नमस्कार